क्या बता रहा हूँ, मोबाइल हटाऊँगा संक्रमण देखिएको तथा शरीरमा चिनीको मात्रा असन्तुलित देखिएको हुँदा उहाँलाई आज मिति 2075 सात 12 गते सोमबार बिहान 7:30 बजे यस क्षेत्रमा भनिएको छ। उहाँको स्वास्थ्य स्थितिमा क्रमिक सुधार देखिएको र उहाँको अरू स्वास्थ्य स्थिति सामान्य रहेको सबैलाई अनुरोध गर्दछ। हामीले धेरै ठुलो टिम बनाएका छैनौँ, सानो टिम बनाएका छौँ। त्यसमा हाम्रा यस सेन्टरका कार्डियोलोजी विभागका प्रमुख प्राध्यापक डाक्टर अरुण टाइमिजिया हुनुहुन्छ, उहाँको लिडरसिपमा डाक्टर दिव्या, हाम्रो दिव्या सिंह उहाँ र अनि पल्मोनोलोजिस्ट डाक्टर सन्त दास हुनुहुन्छ टिचिङ हस्पिटलबाट। हामीले तिनजनाको सानो कमिटी बनाएका छौँ र हामी यो प्रेस रिलिज कमसेकम दिनमा एकपल्ट हामी रिलिज गर्छौँ, नत्र दिनमा दुईपल्ट, बिहान एकपल्ट र बेलुका एकपल्ट गर्छौँ। र त्यो मलाई चाहिँ के आशा छ भने आज एक दुई दिनभित्रमै उहाँ आफ्नो स्वास्थ्य लाभ गरेर उहाँको वासस्थानमा जान सकोस् भन्ने मेरो एक दुई मनदेखि नै मलाई लाग्छ। शुक्रबारबाट चाहिँबाट अलिक ज्वरो देखियो, अनि हिजोबाट चाहिँ अलिकति खोकी बढेको र सुगर चाहिँ हिजो नाप्दा अलिक बढेको भएको हुनाले म चाहिँ हिजोबाट राति बढेको हुनाले उहाँलाई चाहिँ अलिकति आइसोलेटेड किन ट्रान्सप्लान्ट गरिसकेको बिरामी र फेरि धेरै मान्छेहरू भिजिटर भयो भने सङ्क्रमण हुने सम्भावना बढी भयो, जोखिममा हुने भएकोले हामीले उहाँलाई आइसोलेसन एउटा रुममा शिशुकै भित्र राखेको छौँ। अब शिशु नै चाहिने अवस्था भएर चाहिँ राखेको होइन, मेरो विचारमा विदेश लग्नुपर्ने अवस्था छैन होला। हिजो रातिको अवस्था हेरेर आज राति अहिले बिहानसम्म चाहिँ क्रमशः सुधार आउँदै गरेको देखिन्छ। अब मेरो विचारमा उहाँ सामान्य स्थितिमा भोलिसम्ममा हुन सक्नुहुन्छ होला। अब डिस्चार्ज गर्न गइसके तापनि त्यो अलिकति एन्टिबायोटिक कोर्स सकाएरै उहाँलाई पठाउनेछ, फेरि गएपछि उहाँको कामको दबाईमा पनि